हेलो एभ्रीवन, तपाईँहरू सम्पूर्णलाई हाम्रो यस एसी ट्रिगोनोमेट्रिक सिरिजमा स्वागत गर्न चाहन्छौँ। हामीले यस सिरिजमा ट्रिगोनोमेट्रिकका एसीमा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्नेछौँ। हरेक क्लासमा हरेक एउटा इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्दै यस सिरिजलाई हामी अगाडि बढाउनेछौँ। अब ढिला नगरिकन आजको क्लास सुरु गर्छु। तपाईँहरू सम्पूर्णलाई आजको यो क्लासमा स्वागत गर्न चाहन्छु। आजदेखि एसएका लागि मैले ट्रिगोनोमेट्रीको एउटा सिरिज लिएर आएको छु, जसको हाम्रो एउटा प्लेलिस्ट बन्नेछ एसी सिरिज ट्रिगोनोमेट्री भनेर। यहाँ मैले हरेक भिडियोमा एउटा एउटा क्वेसन्सहरू जुन एससीका लागि निकै नै इम्पोर्टेन्ट छन्, यो ट्रिगोनोमेट्री आफैमा इम्पोर्टेन्ट च्याप्टर, धेरै मार्क्स आउने च्याप्टर र धेरैलाई गाह्रो लाग्ने च्याप्टर भएको हुनाले मैले फर्स्टमा यो ट्रिगोनोमेट्रीको सिरिजलाई एउटा एउटा क्वेसन्सहरू एउटा एउटा इम्पोर्टेन्ट क्वेसन्सहरू सल्भ गर्नेछु, जहाँ विद्यार्थीहरूलाई प्रश्न र यो उक्त प्रश्नको जवाब खोज्न सजिलो हुनेछ, जसका लागि थम्नेलमा प्रश्नसहितको थम्नेल बन्नेछ। यस सिरिजमा विद्यार्थी भाइ बहिनीहरूले खोज्नुभएका सम्पूर्ण इम्पोर्टेन्ट क्वेसन्सहरूलाई सजिलै भेट्न सक्नुहुनेछ। यद्यपि हामीले ट्रिगोनोमेट्रीका सम्पूर्ण क्लासेसहरू पहिलेदेखि नै कम्प्लिट गरिसकेको अवस्था हो, जुन हामीले टिची नेपालकै प्लेलिस्टमा भेट्न सक्छौँ। यो यहाँ हामीले पढ्नुभन्दा अगाडि अथवा यहाँ हामीले सल्भ गर्ने क्वेसन्सहरूभन्दा अगाडि क्वेसन्सहरू सल्भ गर्नुभन्दा अगाडि हामीले ट्रिगोनोमेट्रीसँग रिलेटेड अथवा कुनै पनि ट्रिगोनोमेट्रीमा भएका च्याप्टरहरूसँग रिलेटेड फर्मुलाहरू जान्नुपर्ने सिक्नुपर्ने हुन्छ। सम्भवतः हामीले सम्पूर्ण एक्सर्साइजहरू कम्प्लिट गरिसकेको हुनुपर्नेछ, तब मात्रै हामीले यस सिरिजमा पढ्ने सम्पूर्ण कुराहरूलाई बुझ्न अझै धेरै सजिलो हुन्छ है त। सो मैले यो जुन एसी सिरिज ट्रिगोनोमेट्रीको लागि जुन सुरु गरेको छु, यो कतिको ठिक हुन्छ भनेर हजुरहरूले कमेन्ट मार्फत जानकारी दिनुहोला है त। सो आजको भिडियोमा मैले यति धेरै कुराहरू राखेँ। आजभन्दा अब आउने क्लासेसहरूमा डाइरेक्ट क्वेसन बोर्डमा हुनेछ र थम्नेलमा पनि हामीले राखेका हुनेछौँ, र हामी यो भिडियो मार्फत कुनै एउटा स्पेसिफिक इम्पोर्टेन्ट क्वेसन्सहरूलाई इन डेप्थ बुझ्ने प्रयास गर्नेछौँ। मैले अघि भने जस्तै हामीले इन डेप्थमै रेगुलर क्लासमा पनि हामीले बुझिसकेको अवस्था हो। रेगुलर क्लासेसहरू हजुरहरूले एटेन्ड गर्नुभएको छैन भने यो क्वेसन्सहरूलाई बुझ्न केही हदसम्म गाह्रो होला जस्तो लाग्छ। यद्यपि मैले आफूले सकेसम्म कुनै स्पेसिफिक क्वेसन्सहरूलाई बुझाउने प्रयास गर्नेछु। हामीले पहिला नै क्लासेसहरूमा यो क्वेसन्सहरू अथवा एक्सर्साइजहरू सम्पूर्ण एक्सर्साइजहरू कम्प्लिट गरिसकेको अवस्थामा भने हामीलाई धेर थोर नलेज हुने, फर्मुलाको बारेमा थाहा हुने हुँदाखेरि चाहिँ यो क्वेसन्सहरू सल्भ गर्नको लागि अथवा बुझ्नको लागि अझै धेरै सहज हुन्छ। त्यसकारण म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले एकचोटि यी ट्रिगोनोमेट्रीका सम्पूर्ण एक्सर्साइजहरू आफ्नो स्कुलको क्लासमा अथवा हामीले प्लेलिस्टमा अपलोड गरिसकेका यी भिडियोहरू मार्फत सम्पूर्ण क्लासहरू सम्पूर्ण कक्षाहरूबाट ती एक्सर्साइजहरू सिक्नुभयो भने पहिलो नम्बरमा यो जुन सिरिज छ त्यो इम्पोर्टेन्ट आफैमा पर्दैन, किनभने हामीले एक्सर्साइजमा भएका सम्पूर्ण क्वेसन्सहरू सल्भ गरिसकेका छौँ। त्यही एक्सर्साइजमै सम्पूर्ण इम्पोर्टेन्ट क्वेसन्सहरू पनि पर्दछन्, सम्पूर्ण नलेज बेस्ड क्वेसन्सहरू पनि पर्दछन्। हामीलाई जान्नुपर्ने, हामीले जान्नुपर्ने, हामीले सिक्नुपर्ने सम्पूर्ण क्लासेसहरू सम्पूर्ण क्वेसन्सहरू उक्त क्लासेसहरूमा समेटिएको छ है त। सो जे जस्तो भए पनि आजदेखि हामीले एउटा भिडियोमा एउटा इम्पोर्टेन्ट क्वेसन सिक्नेछौँ, जसलाई मैले एसी सिरिज भनेर नाम दिएको छु, र प्रत्येक च्याप्टरको लागि सम्भवतः बन्दै जानेछन्। टाइमले साथ दिएसम्म हामी सकेसम्म धेरै च्याप्टरहरूको लागि पनि बनाउनेछौँ। पहिलो प्रायोरिटी चाहिँ हामीले ट्रिगोनोमेट्रीलाई दिएको अवस्था छ। सो आजको लागि यो धेरै कुराकानीलाई छोड्दै बिट मार्दै अब हामी डाइरेक्टली क्वेसनमा जान्छौँ है त। यो क्वेसन जुन तपाईँहरूले देखिरहनु भएको छ, यो क्वेसन आफैमा एकदमै इम्पोर्टेन्ट क्वेसन्स हो, जुन हामीले धेरैचोटि सल्भ गरिरहेका हुन्छौँ, क्लासेसहरूमै पनि इक्जामहरूमा पनि आइराखेको हुन्छ है। यहाँ के छ भन्दा एलएचएसमा 1/sin 10° अनि -√3/10° = 4। यही क्वेसनलाई अर्को तरिकाले पनि सोधिराखेको हुन्छ, जस्तो अब हामीले थाहा पाउनु पर्ने कुरा 1/sin θ यहाँ 10° छ, यहाँ कति डिग्री छ, 10° छ। हामीले यसलाई जेनरलाइज यो साइन पछि कस पछि अथवा ट्रिगोनोमेट्रिक रेसियोहरू पछि आउने
कुनै पनि अल्फाबेट कुनै पनि नम्बर जुनसुकै भए पनि त्यसले एङ्गललाई मात्रै रिप्रेजेन्ट गर्छ त्यसै कारणले एउटा सिम्बोलिकली मैले यसलाई 1 बाई साइन थिटा भने त्यो 1 बाई साइन थिटा के को फर्मुला हो हामीले जान्नपर्छ है यो हामीले फर्मुलाहरू चाहिँ जान्नपर्छ अथवा साइन थिटाको रेसिप्रोकल के हो भनेर हामीले थाहा पाउँछ एकचोटि साइन थिटालाई माथि लग्नु भनेको रेसिप्रोकल गर्नु हो रेसिप्रोकल फर्मुला साइन थिटाको चाहिँ के हुन्छ भने कसेक थिटा हुन्छ थिटाको ठाउँमा यहाँ कति डिग्री छ अथवा एङ्गल कति डिग्री छ 10 डिग्री छ त्यस्तै कस थिटालाई रेसिप्रोकल गर्नु रेसिप्रोकल गर्नु भनेको डिवाइडमा भएकोलाई माथि मल्टिप्लाईमा लानु अथवा मल्टिप्लाईमा भएकोलाई डिवाइडमा ल्याउनु चाहिँ हाम्रो रेसिप्रोकल हो कस थिटाको रेसिप्रोकल के हो त भन्दा सेक थिटा हो त्यो हामीले पढिसकेका छौँ भन्ने मैले विश्वास लिएको छु है त सो यो क्वेसन यसरी पनि आउन सक्छ यो क्वेसनमा 10 डिग्रीको ठाउँमा अरू कुनै एङ्गल आउन सक्छ यसमा हामीले यो कुरा अगाडि नै बुझ्नु पऱ्यो है त सो यदि यो क्वेसन अगाडि सोध्यो भने यो नदिएर यो दियो भने के गर्ने भने त पहिला यो क्वेसनलाई यो फर्मेटमा ल्याउनु होला है पहिलो स्टेपमा यो क्वेसनलाई यो फर्मेटमा ल्याउनु होला एलएचएस लेखेर अहिले मैले यही क्वेसनबाट सल्भ गर्दैछु यहाँ एलएचएस के लेख्न पऱ्यो त भन्दा 1 बाई साइन 10 है अनि माइनस रुट 3 बाई कस 10 है त सो अब यसमा चाहिँ हजुरहरूले के गरिदिनुहोस् एकचोटि भने फर्स्टमा हामीले त एक हामीले त यो एन्सर के लिएर आउनु छ यो हाम्रो चाहिँ सेन्टर अफ एट्र्याक्सन चाहिँ हाम्रो फो हुनुपर्छ सेन्टर अफ एट्र्याक्सन यो आरएचएस राइट ह्यान्ड साइडमा भएको फो हुनुपर्छ है ल यहाँनिर पहिला चाहिँ हामीले के गर्नुपर्छ भने पहिला हामीले हुन त एलसिएम लिए पनि हुन्छ तर त्यो यहाँनिर दुईवटा फ्र्याक्सन छ भने चाहिँ हामीले लिने एलसिएम नै हो कुनै पनि डाउट छैन तर हामीले पहिला यो रुट 3 भन्ने भ्याल्युलाई रिमुभ गर्नुपर्छ यो रुट 3 के को भ्याल्यु हो हामीले त्यो सोच्न जरुरी छ एन 60 डिग्रीको भ्याल्यु हो 10 कति डिग्री अरे 60 डिग्रीको भ्याल्यु हो र अब हेर्नुहोस् त अब यसमा क्वेसन्सहरूमा 1 बाई साइन 10 10 बाई कस 10 है यस्तो आयो अब अर्को कुरा हामीले बुझ्नपर्ने कुरा के हो भने यदि क्वेसन्सहरू साइनहरू कसहरूमा छ भने भएको 10लाई पनि लगभग धेरै केसमा हामीले साइन र कसमा लानुपर्छ केमा लानुपर्छ साइन र कसमा लानुपर्छ भनेपछि एकचोटि साइन र कसमा लगेर हेरौँ त त्यसलाई 1 बाई साइन 10 अनि माइनस 1060 भनेको के हो त भन्दा साइन 60 बाई कस 60 हो ए 60 डिग्री 45 डिग्री 30 डिग्री 0 डिग्री यिनीहरू चाहिँ 90 भन्दा सानो स्ट्यान्डर्ड एङ्गलहरू हो यिनीहरूको हामीले भ्याल्यु पढेका हुन्छौँ साइन 60 कति हुन्छ कस 60 कति हुन्छ भन्ने कुरा है त भ्याल्यु पढिराखेका हुन्छौँ अहिले एकछिनमा हामीले यसको भ्याल्यु पनि राख्नुपर्ने हुन्छ र यो अवस्था आइसकेपछि अब हामीले के गर्नुपर्छ त भन्दा एक यो एउटा रेसियो हो हामीलाई थाहा छ आई मिन फ्र्याक्सन पनि हो मेन डिभाइडभन्दा माथि यो साइन थिटा साइन 60 बाई कस 60 छ तल चाहिँ कस 10 छ यहाँ भएका दुईवटा डिभाइडहरूमध्ये एउटा मात्रै डिभाइड राख्नुपर्छ अनि सिम्प्लिफाइड भएको मानिन्छ यहाँ दुईवटा डिभाइड छ एउटा यो एउटा यो जसमा मेन डिभाइड भनेको कस 10 डिग्रीभन्दा माथि भएको मेन डिभाइड हो यस्तो बेलामा के गर्न सकिन्छ भने नि यदि ए बाई बी मेन डिभाइड बाई सी छ भने हामीले यसमा रेसिप्रोकल गर्नुपर्छ रेसिप्रोकल भनेको जस्ट डिभाइड दुईवटा डिभाइड अथवा तिनवटा डिभाइड छ भने मेन डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गर्ने र तल यहाँ फ्र्याक्सन छैन भने यसलाई फ्र्याक्सन बनाइदिनु होला वानले डिभाइड गर्दा त्यो फ्र्याक्सनमा जान्छ र त्यति बेला तलको माथि माथिको तल अथवा डिनोमिनेटरमा भएको माथि जान्छ न्युमिरेटरमा भएको तल आउँछ है त त्यो भनेको हाम्रो फ्र्याक्सन हुन्छ भनेको ए वान जा ए अनि बी इन्टु सी बिसी हुन जान्छ त्यो भन्न खोजेको कुरा के हो भने यदि यहाँनिर मेन डिभाइडभन्दामा तल चाहिँ एउटा मात्रै छ भने यसले त कसलाई मल्टिप्लाई गर्दोरहेछ त्यसकै माथि जे छ त्यसैलाई मल्टिप्लाई गर्दोरहेछ भन्न खोजेको कुरा साइन 60 बाई अब कस 60लाई नै केले मल्टिप्लाई गर्दोरहेछ त भन्दा कस 10ले मल्टिप्लाई गर्दोरहेछ आफ्टर रेसिप्रोकल अब हजुरहरूले के गरिदिनु होला भने अहिले नै हामीलाई यहाँ साइन 60 र कस 60 भ्याल्यु थाहा छ साइन 60 भनेको रुट 3/2 हो कस 60 भनेको 1/2 हो त हामीले यहाँ डिनोमिनेटरमा भएकाहरूलाई एलसिएम लिनुपर्छ एलसिएम लिनको लागि डिनोमिनेटरहरूमा कमन छन् भने ठिक छ कमनहरूबाट एउटा लिनुपर्छ धेरैवटा कमन छन् भने एउटा लिनुपर्छ धेरैवटा मतलब दुईवटा
टर्म्स कमन छ भने त्यो दुईटाबाट एउटा लिनुपर्छ, पेयरबाट एउटा लिनुपर्छ, कमन छैन भने सबैलाई मल्टिप्लाईको फर्ममा लेख्नुपर्छ है त। ल मल्टिप्लाईको फर्ममा लेख्नुपर्छ, मैले चाहिँ कस 10 अगाडि लेख्छु र कस 60लाई अझै पछाडि लेखिदिन्छु। हुन चाहिँ जहाँ लेख्दा पनि केही फरक पर्दैन। एलसिएम लिइसकेपछि यो वानलाई चाहिँ केले मल्टिप्लाई गर्छ भने यो वानलाई चाहिँ यो एलसिएममा भएका कुराहरूमध्ये यदि साइन 10 छ भने त्यसले मल्टिप्लाई गर्दैन, त्यो बाहेक जे छ त्यसले चाहिँ यहाँनिर आएर मल्टिप्लाई गर्छ। यहाँनिर साइन 10 बाहेक के छ त भन्दा यो कुरा छ, यो भने यही हो कि होइन भन्नुहोस् त। भनेको अब यही लेख्दा भएको केही फरक पर्दैन, साइन 10 बाहेक यहाँ के छ, साइन 10 साइन 10 क्यान्सल आउट, यसले मल्टिप्लाई गर्छ भनेर बुझ्नुभयो हुन्छ। भनेपछि कस 10 इन्टु कस 60 भयो माइनस यहाँ साइन 60 को तल के छ, कस 60 र कस 10 छ, साइन 10 छैन भनेपछि यहाँ चाहिँ केले मल्टिप्लाई गर्यो त भन्दा साइन 10 ले साइन 10 ले साइन 60 लाई मल्टिप्लाई गर्यो है त। अब सर यो साइन 10 ले अगाडिबाटै मल्टिप्लाई गर्नुपर्छ, पछाडि लेख्न हुँदैन भनेर भन्नु होला क्वेशन, जसले जता मल्टिप्लाई गरे पनि हुन्छ। यति बेला हामीले कम्पाउन्ड एङ्गलको फर्मुला देख्न सक्छौँ। कम्पाउन्ड एङ्गल भनेको हामीले साइन ए प्लस बी कस ए प्लस बी होइन साइन ए माइनस बी कस ए माइनस बी यस्ता फर्मुलाहरू जे जे छन् नि तिनीहरूलाई हामीले कम्पाउन्ड एङ्गलको फर्मुला देख्छौँ भन्छौँ। त्यो फर्मुला यहाँ के को लागि के को छ त भन्दा कस ए कस बी माइनस साइन ए साइन बी, कस ए कस बी, ए भनेको 10 माने बी भनेको 60 माने, कस ए कस बी माइनस साइन ए साइन बी। हेर्नुभयो भने यो ए भनेको 10 बी भनेको 60, यहाँ हजुरहरूले के बुझ्न सक्नुहुन्छ भने यहाँनिर चाहिँ यो फर्मुला के को हो त भन्दा कस ए प्लस बी को फर्मुला हो। के को अरे, कस ए प्लस बी को, कस को फर्मु कस ए प्लस बी को फर्मुला हो। भनेपछि यहाँ के लेख्न सक्नुहुन्छ, अब ए भनेको के छ 10 छ, ए प्लस बी, बी भनेको 60 छ है त। अनि अब यो ठाउँमा पुगेर माथि फर्मुला राख्ने बेला भयो भने यति बेला यहाँनिर के पनि गरिदिनु होला, कस 60 को पनि भ्यालु राखिदिनु होला। कस 60 भनेको 1/2 हो है त, कस 60 भनेको के हो 1/2 हो है त। अब यसमा चाहिँ के हुने भयो त भन्दा यो रेसिप्रोकल हुन्छ, यो रेसिप्रोकल भएर चाहिँ माथि जान्छ, 2 चाहिँ माथि जान्छ है त। कसरी जान्छ भन्ने कुरा रेसिप्रोकलकै कुरा पार्टमध्येको एउटा भयो। जस्तो एउटा ए छ अनि मेन डिभाइड छ अनि पिक्यू छ अनि मेन डिभाइड माथि एउटा फ्रेक्सन हुन जरुरी थियो हाम्रो प्रपरली रेसनाइज गर्नको लागि, आई मिन रेसिप्रोकल गर्नको लागि। माथिको फ्रेक्सनलाई यसरी लेखिसकेपछि क्यू माथि जान्छ, मेन डिभाइड मल्टिप्लाईमा जान्छ, क्यू माथि जान्छ, पी तल आउँछ। भनेको तलको कुराले सिधै माथिकोलाई मल्टिप्लाई गरे गरेन, तलको कुराले सिधै माथिकोलाई मल्टिप्लाई गरे गरेन, गरे नि त। भनेपछि अब टू कहाँ जाने भयो, माथि जाने भयो, टू चाहिँ हाम्रो माथि आयो है त, टू माथि आयो। हेर्नुहोस् त टू माथि आइरहँदाखेरि अब के लेख्न पाएँ त भन्दा टू कस 10 प्लस 60 भनेको कति डिग्री हो, 70 डिग्री हो। यहाँ डिग्री पनि लेखिदिउँ, छुटेको छ भने हजुरहरूले लेख्नु होला। तल के बाँकी रह्यो, साइन 10 कस 10। अब हजुरहरूलाई एउटा इम्पोर्टेन्ट कुरा भन्छु जुन हरेक क्वेसनको लागि काम लाग्छ, अब एउटा इम्पोर्टेन्ट कुरा भन्छु त्यो सबै क्वेसनको लागि काम लाग्छ। हजुरहरूले जब जब साइन र कससँग सेम एङ्गल देख्नुहुन्छ, साइन र कससँग यहाँ ठिटा छ यहाँ पनि ठिटा देख्नुभयो, यहाँ ए छ यहाँ पनि ए देख्नुभयो, यहाँ 5 छ यहाँ पनि 5 देख्नुभयो, यहाँ 6 यहाँ 20 छ यहाँ पनि 20 देख्नुभयो, यहाँ 50 छ यहाँ पनि 50 देख्नुभयो भने यस्तो बेलामा जुनसुकै क्वेसनमा 99% क्वेसनमा हामीलाई अगाडि टू चाहिराखेको हुन्छ। के चाहिराखेको हुन्छ, टू चाहिराखेको हुन्छ। त्यस्तो बेलामा किन टू चाहिराखेको हो सर भनेर भन्नुभयो भने यो फर्मुला के को बन्न जान्छ भने टू साइन थिटा डट कस थिटा भनेको साइन टू थिटाको मल्टिपल एङ्गल हो। यो आफैमा यो क्वेसन चाहिँ मल्टिपल एङ्गलबाट पर्दछ है, मल्टिपल एङ्गल भन्ने च्याप्टर सब च्याप्टरबाट पर्दछ। साइन टू थिटाको फर्मुला टू साइन थिटा डट कस थिटा हो, हामीलाई थाहा हुनुपर्छ यो फर्मुला। भनेपछि जब जब हजुरहरूले साइन र कस मल्टिप्लाईमा भएको बेलामा सेम एङ्गल भेट्नुहुन्छ देख्नुहुन्छ, हामीले टू अगाडि र टूसँगै राख्न पर्ने हुन्छ। त्यसको लागि टूको डिभिजन जरुरी छ, टूलाई तल र माथि राख्नु पर्ने हुन्छ। माथि के थियो अहिले, कस 70 अनि तल कति थियो, टू कस 70 थियो, अनि माथि के थियो, टू कस 70, तल कति के थियो त भन्दा साइन 10 र कस 10 थियो, ओके होइन। अब यहाँ जरुरी पऱ्यो टू, यहाँ टू जरुरी परेको हुनाले मल्टिप्लाईमा टू राख्नुपर्ने हुनाले यहाँ गर्दा पनि हुन्छ। टू बाई टू आखिर काटिन्छ,
यसमा ओरिजिनल स्टेटमेन्टमा चेन्ज आउँदैन है त केही पनि फरक पर्दैन नि त इम्प्याक्ट पार्दैन अब यसरी टू राख्नु भनेको आखिर यो रेसिप्रोकल भएर जाने माथि नै हो अथवा यसलाई यसरी यसरी बुझ्दा पनि हुन्छ जसरी भए पनि यहाँ टू राख्ने हो जसरी भए पनि टू राख्ने हो त्यस कारणले गर्दाखेरि माथि र तल नै यसरी टूले मल्टिप्लाई गरिदिनु भयो भने टूले मल्टिप्लाई गरिदिनु भयो भने टू र टू काट्न मिलिहाल्छ ओके होइन टू र टू काट्न मिलिहाल्छ अनि हाम्रो तल फर्मुला पनि बन्ने भयो है माथि चाहिँ हाम्रो टू टू जा फो पनि आउने भयो यसरी सोच्नु भए पनि भयो यो क्वेसनको लागि अनि यो क्वेसनको लागि मलाई फो एन्सर चाहिएको छ अनि टू यहाँ छ टू तल र माथि थपिदिन्छु मल्टिप्लाई गर्छ अनि भइ नै हाल्छ भन्ने जसरी सोचे पनि हुन्छ जसरी सोचे पनि हाम्रो अहिलेको लागि टू बाई टू तल र माथि दुइटैमा चाहियो यहाँनिर चाहिँ मेन कुरा यहाँ चाहियो भन्दा पनि यसको लागि टार्गेट गरेर गर्नुभयो भने सबै क्वेसनको लागि त्यो प्याटर्न बन्छ अब माथि टू टू जा फो आयो मैले तल मल्टिप्लाईको साइन राखिनँ टू र नम्बर र यो अल्फाबेटहरूलाई सँगै राख्ने भने त्यो आफैमा के हो त भन्दा मल्टिप्लाई हो अनि अब तल कति भयो के भयो त भन्दा टू साइन ए कस ए भनेको साइन टू एको फर्मुला भयो साइन के को फर्मुला भयो टू एको फर्मुला माथि के भयो फो कस सेभेन्टी फोकस 70 भयो अनि हजुरहरूको यहाँ के आइदियो त भन्दा साइन 20 आयो अब हजुरहरूले क्यालकुलेटरमा चेक गर्नुहोला कस 70 र साइन 20 को भ्याल्यु एउटै आउँछ यतिमा यतिसम्म गर्दाखेरि कम्प्लिकेसन छैन स्टुडेन्ट्सहरूलाई यो दुईवटा काट्नको लागि पनि अप्ठ्यारो भइरहेको हुन्छ कस 70 र साइन 20 को भ्याल्यु एउटै आउँछ तर हामीले बनाउनु त पऱ्यो नि त भनेपछि अब फो आइसकेको छ यो दुईवटा काटिनै पर्छ कुनै अर्को अप्सनै छैन फो आइसकेको छ एज एन एन्सर यो दुईवटा काटिनै पर्छ काट्नको लागि अब माथिको भ्याल्यु कि त यो साइन 20 हुनु पऱ्यो यो त कि त यो कस 70 हुनु पऱ्यो कसलाई चेन्ज गरिदिउँ भने जसलाई चेन्ज गरे पनि हुन्छ म तलैतिर टार्गेट गर्छु साइन 20 भनेको 70 बनाऊ है त 20 ट्वेन्टीलाई 70 बनाउनको लागि 90 माइनस ओके यस्तो गरिदिउँ यसरी गर्दा पनि भयो यो साइन साइन थिटा भनेर यसलाई सम्झौँ कास्ट रुल सम्झौँ साइन थिटा भनेको कस 90 माइनस थिटा हो कि होइन कास्ट रुल सम्झिनुहोस् त साइन थिटा भनेको कस 90 माइनस थिटा हो कि होइन हो भनेपछि साइन 20 को ठाउँमा हजुरहरूले के राख्न सक्नुहुन्छ कस 90 माइनस 20 राख्न सक्नुहुन्छ यो मात्रै तरिका हो त होइन नि त त्यसो भए यो 20 को ठाउँमा यस्तो यो गर्ने बित्तिकै यहाँ कस 70 आउँछ कस 70 आउँछ काटिहाल्छ है त म चाहिँ यहाँ के गरिदिन्छु भने 20 70 चेन्ज गरिदिउँ त्यो भने के त भन्दा 90 माइनस 20 अब यो होइन नि साइन 90 माइनस 70 20 भनेको 90 माइनस 70 हो है त अब 4 cos 70 डिभाइड बाई साइन 90 माइनस थिटा अब कास्ट रुल जसरी पनि युज गर्नु पऱ्यो साइन 90 माइनस थिटा भनेको कस थिटा हो र यति बेला हामीले यसलाई र यसलाई काट्यो भने एन्सर कति आयो 4 therefore LHS इज इक्वल टु RHS हाम्रो यहाँनिर के भइहाल्यो प्रुभ भइहाल्यो है त जुन आरएचएसमा 4 थियो यहाँ पनि के आइहाल्यो 4 आइहाल्यो यसलाई मैले म त यसरी गर्दिनँ भनेर भन्नुभयो भने हजुरहरूले के गर्नुहोस् भने अब हजुरहरूले के गर्नुहोस् भने यहीँनिरबाट यो पहिला यो स्टेप भइहाल्यो यो स्टेप पछि चाहिँ 4 cos 70 डिभाइड बाई साइन 20 को ठाउँमा कस 90 माइनस थिटा गरिदिनु होला कस 90 माइनस थिटा भनेको साइन थिटा हो है त 4 cos 70 कास्ट रुलको पनि हामीलाई नलेज चाहियो 90 माइनस 20 एङ्गल घटाउनु भयो भने 70 आइगयो कति आयो एन्सर 4 आइगयो जे होस् यो ठाउँमा आइसकेपछि यो दुईवटाको भ्याल्यु क्यालकुलेटरमा चेक गर्नुभयो भने नि एउटै आउँछ यो प्रुभ भइ नै हाल्छ है त हजुरहरूले कसरी गर्नलाई चुज गर्नुहुन्छ त्यो हजुरहरूको खुसीको कुरा भयो मैले अहिले यति नै गरेँ है त यहाँनिर मल्टिपल एङ्गलको फर्मुला युज भयो यहाँनिर कम्पाउन्ड एङ्गलको फर्मुला युज भयो यहाँ कस थिटाको भ्याल्यु युज भयो यहाँ कस 60 को भ्याल्यु युज भयो यहाँ साइन 60 को भ्याल्यु युज भयो है एलसिएमका कुराहरू हामीले जान्न पऱ्यो जान्न पायौँ यस्ता कुराहरू यहाँनिर हामीले देख्न पायौँ है त ओके अब हामी अर्को क्वेसन लिएर आउँछौँ है त